आदम, हब्बा र नोआ। परमेश्वरले आफ्नो वचनद्वारा संसारका यावत थोकहरू सृष्टि गर्नुभयो। त्यसपछि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरले आदमलाई अदनको बगैँचामा राख्नुभयो, जहाँ आदमले सबै जनावरहरूको नाम राखे। त्यसपछि परमेश्वरले आदमको करङबाट स्त्री बनाउनुभयो। आदमले त्यसलाई हब्बा भनी नाम दियो र ती दुवै अदनको बगैँचामा बस्न लागे। परमेश्वर आदम र हब्बासँग भेट गर्नका निम्ति सधैँ बगैँचामा आउनुहुन्थ्यो, किनभने परमेश्वरले आफूले बनाउनु भएको मानिसलाई असाध्यै प्रेम गर्नुहुन्थ्यो। तिनीहरूले गर्नुपर्ने सबै जिम्मेवारीको विषयमा परमेश्वरले सिकाउनुहुन्थ्यो। आदमले हब्बालाई भने, हामीलाई असल र खराबको ज्ञान दिने रुखको फल नखानु भनी परमेश्वरले आज्ञा गर्नुभएको छ। हब्बालाई परमेश्वरले दिनुभएको सबै आज्ञाहरूको विषयमा ज्ञान थियो। तर एक दिन शैतानले सर्पको रूपमा आएर हब्बालाई परीक्षा गर्यो र भन्यो, तिमीले यो रुखको फल खायो भने तिमी परमेश्वर जस्तै हुनेछौ। हब्बाले फल खाइन् र आफ्नो पतिलाई पनि दिइन्। तिनीहरूले फल खाइसकेपछि तिनीहरू नाङ्गै छन् भनी थाहा पाए र तिनीहरूभित्र डर प्रवेश गर्यो। यसैले तिनीहरू परमेश्वरबाट लुके। परमेश्वरले तिनीहरूलाई लुकेको भेट्टाउनुभयो र सोध्नुभयो, आदम, के तैँले मैले नखानु भनेको फल खाइस्? परमेश्वरले तिनीहरूले गरेका पापको प्रायश्चित गर्नको निम्ति एउटा पशु मार्नुभयो र त्यसको छालाले तिनीहरूको नग्नता ढाक्नुभयो। तिनीहरूको अनज्ञाकारिताको कारणले परमेश्वरले तिनीहरूलाई बगैँचाबाट निकालिदिनुभयो। आदमको छोरो जन्मियो, त्यसको नाम कैन राखियो। आदमको अर्को छोरो भयो, त्यसको नाम हाबिल राख्यो। कैन र हाबिल संसारकै पहिलो छोराहरू थिए। हाबिल बढ्दै गयो र गोठालो भयो र तिनले ऊन कतरन्थे। कैन पनि बढ्दै गयो र खेती किसान गर्न लाग्यो। आदमले आफ्ना यी दुई छोराहरूलाई परमेश्वरलाई बलिदान चढाउनुपर्छ भन्ने विषयमा सिकाएका थिए। कैनले आफ्नो उब्जनीबाट परमेश्वरलाई केही भेटी ल्याए। हाबिलले पनि आफ्नो बगालबाट असल थुमा परमेश्वरको निम्ति ल्याए। परमेश्वर हाबिलको भेटीमा प्रसन्न हुनुभयो, तर कैनको भेटीमा प्रसन्न हुनु भएन। परमेश्वरले कैनलाई भन्नुभयो, तँ किन रिस गर्छस्? तैँले असल गरेको भए के त्यो स्वीकार हुने थिएन र? कैनको हाबिलप्रतिको रिस घृणामा परिणत भयो र तिनलाई मार्ने योजना बनायो। कैनले हाबिललाई एकान्तमा बोलाए। कैनले आक्रमण गरे र हाबिललाई मारे। यो नै मानव इतिहासको पहिलो हत्या थियो। कैन, तेरो भाइ खोइ भनी परमेश्वरले सोध्नुभयो। के म मेरो भाइको गोठालो हुँ भनी कैनले उत्तर दिए। फेरि परमेश्वरले भन्नुभयो, तेरो भाइको रगतले मलाई पुकारिरहेको छ। त पृथ्वीमा श्रापित हुनेछस्। अबदेखि त घुमन्ते हुनेछस्। कैन परमेश्वरको सामुन्नेबाट निस्केर गए र नोदमा बसोबास गर्न थाले। उनले त्यहाँ एउटा सहर बनाए र त्यो सहरको नाउँ आफ्नो छोराको नाउँबाट राखे। कैनको छोराछोरीहरू बढ्दै गए र उनकै पनाति जुबेलले नै वीणाको आविष्कार गरेका थिए। जुबेलका भाइहरू धातुको काममा सिपालु थिए। आदम र हब्बाको अर्को छोराको नाम सेत थियो। सेतको नातिको नाम हनोक थियो। हनोकले मृत्यु नदेखिकन स्वर्गारोहण भए, किनकि परमेश्वरले तिनलाई धर्मी देख्नुभयो। ती समयमा मानिसहरूको दुष्टता पनि पृथ्वीमा बढ्दै थियो। हनोकका पनाति नोआका 3 जना छोराहरू थिए।
एक दिन परमेश्वरले नोआलाई भन्नुभयो, म मेरो हात यिनीहरूको विरुद्ध उठाउनेछु, किनभने यिनीहरूका पाप धेरै नै भइसक्यो। यसैले तैँले एउटा जहाज बना र मैले पृथ्वीमा जलप्रलय ल्याउनेछु। नोआ र तिनका 3 भाइ छोराहरू जहाज बनाउन काठ काट्न र ओसार्न थाले। त्यसपछि तिनीहरूले जहाज बनाउन लागे। नोआ र उनका छोराहरूले जहाज बनाएको देखेर मानिसहरू सबै हाँस्न थाले। एक दिन परमेश्वरले नोआ र उनका सबै परिवारलाई जहाजभित्र जानलाई आज्ञा गर्नुभयो। परमेश्वरले सबै पशु पन्छीहरूको जोडी जोडी गरी जहाजभित्र बोलाउनु भयो। नोआका परिवार र सबै जीवित प्राणीहरू जहाजभित्र पसिसकेपछि परमेश्वरले ढोका बन्द गर्नुभयो। त्यसपछि पानी पर्न लाग्यो। बिस्तारै पानीले पृथ्वीका हल्का भागहरू डुबाउन थाले। पृथ्वीमा 40 दिन 40 रात पानी परिसकेपछि आकाशबाट पानी पर्न बन्द भयो। नोआ र उनका सबै परिवार जहाजभित्र सुरक्षित थिए। परमेश्वरले पृथ्वीलाई सुक्खा बनाउन पूर्वी बतास चलाउनु भयो। जलप्रलयको 9 महिनापछि डाँडाका टुप्पाहरू देखिन थाले। नोआले पृथ्वीको भेद बुझ्नलाई कागलाई पठाए, तर त्यो आएन। नोआले फेरि ढुकुरलाई पठाए, तर ढुकुरले कतै पनि बस्ने ठाउँ पाएन। फेरि फर्केर जहाजमै आए। नोआ अर्को हप्ता फेरि त्यही ढुकुरलाई बाहिर पठाए। यसपटक ढुकुरले आफ्नो चुच्चोमा जैतुनको कलिलो टुप्पो च्यापेर ल्याए। फेरि 7 दिनपछि ढुकुरलाई बाहिर पठाए, तर यसपालि ढुकुर फर्केर आएन। परमेश्वरले नोआलाई भन्नुभयो, जहाजमा भएका सबै पशु प्राणीहरूलाई बाहिर निकाल र फेरि पृथ्वी यिनीहरूबाट भरियो। नोआले त्यहाँ एउटा वेदी बनाए र परमेश्वरलाई बलिदान चढाए। परमेश्वरले नोआलाई भन्नुभयो, जबसम्म रोप्ने र कटनीको समय हुन्छ, अब उपरान्त म फेरि पनि पृथ्वीलाई श्राप दिने छैन। म पृथ्वीमा कहिल्यै पनि जलप्रलय ल्याउने छैन। यसको निम्ति चिन्ह आकाशमा इन्द्रेणी हुनेछ। परमेश्वरले नोआ र उनका छोरालाई आशिष दिनुभयो र तिनीहरूको धेरै सन्तान भए। नोआले दाखको खेती गर्न लागि र दाखमत बनाउन थाले। नोआ 950 वर्षसम्म जीवित रहे र तिनको मृत्यु भयो।